Now, अब चाहिँ हामी this class we are going to start a new chapter called production, production and cost impact. So I'd like to share a slide here. एउटा slide सँग यहाँ share गर्नु पर्यो है। यो slide लाई तपाईले clearly तपाईले बुझिदिनु भयो भने एउटा नोट तपाईको स्क्रिनमा एउटा नोट आयो। के देखिरहनु भएको छ? व्हाइट स्क्रिन छ तपाईहरुको मोनिटरमा? देखिरहेको छ। ओके, सो प्रोडक्सन हैन त एउटा सजिलो टर्म हो यो। अब यो प्रोडक्सन प्रिटेन्ड योरसेल्फ एज अ प्रोड्युसर। प्रोडक्सन मिन्स प्रोड्युसरले गर्ने एक्टिभिटिज हैन, प्रोड्युसरले गर्ने एक्टिभिटिजलाई हामी प्रोडक्सन भन्छौं। सो इन order to produce goods and services you need first of all you need factors of production in order to produce goods and services. Factors of production हामीले क्लासमा पनि डिस्कस गरेका थियौं। Factors of production, there are various factors of production. So हामीले factors of production भनेर चाहिँ land, labor, capital and organization. See, these are considered as the factors of production. What does it mean? In order to produce anything in this world, you need land, labor, capital and organization. अझै यो भन्न खोजेको के हो भने जस्तै कसैले मलाई in order to produce this हामीलाई के चाहिन्छ भनेर सोध्यो हैन, or in order to prepare marker pen, in order to produce marker pen हामीलाई के चाहिन्छ भनेर सोध्यो। या in order to produce some furniture, let's suppose in order to produce a closet हामीलाई के चाहिन्छ भनेर सोध्यो भने, अब कार्पेन्टरलाई सोध्यो भने उसले एउटा क्लोजेट बनाउनको के चाहिन्छ भनेर सोध्यो भने एकर्डिङली उसले त्यसको आइटम्सहरु दिस भनेर उसले वुड भन्ला, प्लाइवुड भन्ला हैन, र मेटेरियल्सहरु भन्छ। या एउटा इन्जिनियरलाई सोध्यो एउटा घर बनाउन के चाहिन्छ भनेर सोध्यो, उसले घर बनाउन आइटम लिस्ट आउट गरिदिन्छ यो चाहिन्छ भनेर। तर एउटा इकोनोमिस्टलाई सोध्यो कुनै पनि कुरा क्लोजेट बनाउन या एउटा इन order to build house or the in order to produce marker pen हामीलाई के चाहिन्छ भनेर सोधियो भने इकोनोमिस्टले चाहिँ भन्छ we need 4 factors of production, this land, labor, capital and organization. So जति पनि त्यो हेडिङ्सहरु छ र मेटेरियल्स इच एन्ड एभ्रीथिङ यो ब्रोड ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन्समा क्याटेगोराइज गरेको छ इकोनोमिक्सले। सो हामी we need in order to produce goods and services we need land, we need capital, we need labor, we need organization, एउटा त्यो अर्गनाइजेसन पनि चाहियो हैन। सो यसलाई युज गरेर प्रोड्युसरले कमोडिटीहरु प्रोड्युस गर्छ। लेट्स सपोज दिस आउटपुट इज सिम्बोलिकली represent as Q, quantity is our Q is our output, or sometimes we can find X पनि लेखेको हुन्छ कतिपय बुकमा, X is output. Then this output you can say this output is the function of land, LA भनेर लेख्यौं मैले ल्यान्डलाई, लेबर, क्यापिटललाई के ले रिप्रेजेन्ट हुन्छ इकोनोमिक्समा, क्यापिटल एन्ड अर्गनाइजेसन। So you can say this output, the output is the function of inputs in your inputs factors of production. So output is the function of inputs. तपाईले भन्न सक्नुहुन्छ। Simply production then
र मेटेरियल्स अर द फ्याक्टर्स अफ प्रोडक्सन या इनपुट्सलाई आउटपुट्समा ट्रान्सफर गर्ने एक्टिभिटिजलाई हामी भन्छौँ प्रोडक्सन। इनपुट्सहरूलाई आउटपुट्समा कन्भर्ट गर्ने एक्टिभिटिज हुन्छ। द प्रोसेस अफ ट्रान्सफर्मिङ इनपुट्स इन्टु आउटपुट्स इज कल्ड प्रोडक्सन। सो प्रोडक्ट इनपुट्सहरू के छ त भन्दा वी हेभ ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन। यसलाई चाहिँ 4 फ्याक्टर्स अफ प्रोडक्सन भन्छ। सो यो इनपुट्स युज गरेर के हुन्छ त आउटपुट प्रोड्युस हुन्छ प्रोडक्सनमा है। तपाईँलाई यो मैले पहिले पनि भनिसकेको कुरा हो। न यहाँ चाहिँ हामी के पढ्दैछौँ भने अब ओके वी नो प्रोडक्सन हैन, देन वी निड टु नो सम कन्सेप्ट अफ टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट, मार्जिनल प्रोडक्ट एज वेल। बट यहाँ हाम्रो च्याप्टरमा डिस्कसन हो फर द सेक अफ आवर सिम्प्लिसिटी, फर द डेभलपमेन्ट अफ द थ्योरीको लागि तपाईँ यो ल भइसकेको छ थ्योरी। तर एउटा कन्सेप्ट छ, सपोज आवर आउटपुट इज द फङ्सन अफ लेबर एन्ड क्यापिटल एलोन। ल्यान्ड भन्ने जुन थियो त्यसलाई कन्स्ट्यान्ट राख्यो, अर्गनाइजेसन भन्ने छ त्यसलाई कन्स्ट्यान्ट राख्यौँ। सपोज हामीलाई एक्सप्रेसन हामी फेरि पनि भने हाम्रो पहिले थ्योरीको डेभलपमेन्टको लागि इन अर्डर टु डेभलप थ्योरी, इन अर्डर टु डेभलप कन्सेप्ट अफ प्रोडक्सन, फर्स्ट वी निड टु डिस्कस, वी निड टु नो what if there is only 2 factors of production in order to produce goods and services। त्यहाँ दुईटा मात्रै, पछि जेनरलाइज गर्छौँ है, पछि थप्दै जान्छौँ। अनि पहिले सिम्प्लिसिटीको लागि चाहिँ हामीले सपोज देयर आर ओन्ली 2 फ्याक्टर्स अफ प्रोडक्सन, लेबर एन्ड क्यापिटल इन अर्डर टु प्रोड्युस गुड्स एन्ड सर्भिसेस। अब यसमा बेस्ड भएर दुईटा थ्योरी इकोनोमिक्सहरूले डेभलप गरेको छ प्रोडक्सन। के थ्योरी छ भने हुन्छ त 2 थ्योरी छ। एउटा छ सर्ट रन प्रोडक्सन, and one is long run, and the one is long run production। Short run production and long run production. Short run production means suppose Q is the function of labor keeping capital constant। यसलाई हामी सर्ट रन प्रोडक्सन फङ्सन पनि भन्छौँ। फङ्सन सर्ट रन प्रोडक्सन फङ्सन, सर्ट रन प्रोडक्सन फङ्सन, इफ वी चेन्ज लेबर keeping capital constant, then what happened to our output? Or this output is the function of labor keeping capital constant। अझै क्यापिटललाई पनि कन्स्ट्यान्ट राख्यो। हामीले लेबर र ल्यान्ड एन्ड अर्गनाइजेसन अलरेडी स्किप गरेको थियो हाम्रो प्रोडक्सनबाट फर द सेक अफ डेभलपमेन्ट अफ द थ्योरी। बट यो त्यसमा पनि हामीले के गर्यौँ, लेट्स सपोज देयर इज ओन्ली 1 फ्याक्टर्स अफ प्रोडक्सन इन अर्डर टु प्रोड्युस लेबर। वाट ह्यापन वी चेन्ज लेबर, देन वाट ह्यापन टु द आउटपुट। एउटा केस हामीले डिस्कस गर्नु पर्यो। यो थ्योरी छ, यो थ्योरीलाई जसरी डेभलप गरियो त्यो ल भइसकेको छ। र यो ललाई हामी 1 इनपुट प्रोडक्सन फङ्सन भन्छौँ। 1 इनपुट प्रोडक्सन फङ्सन, 1 इनपुट भेरिएबल है। ओके, 1 इनपुट भेरिएबल पनि भन्छ, भेरिएबल प्रोडक्सन फङ्सन। एन्ड दिस प्रोडक्सन फङ्सन, अब तपाईँहरूमध्ये कसैले इकोनोमिक्स पहिले पनि पढ्नु भएको थियो भने यसलाई तपाईँहरूले एउटा ल भनेर पढ्नुहुन्छ, ल अफ भेरिएबल प्रपोर्सन। पहिले सुन्नुभएको थियो थिएन, या कसैले पहिले +2 तिर पढ्नु भएको थियो भने यो एउटा कन्सेप्ट सुन्नुभएको थियो, ल अफ भेरिएबल प्रपोर्सन। सो दिस इज सर्ट रन प्रोडक्सन फङ्सन। अब थ्योरीको लागि कन्सेप्ट यहाँ माथि बुझाउँछु म। वाट इज प्रोडक्सन भने बुझिसकेपछि अहिलेसम्म तपाईँले अलिकति आइडिया जेनेरेट गरिसक्नुभयो होला। प्रोडक्सन जुन पनि हेडिङ हामी सुरु गर्दैछौँ त्यो हेडिङसँग रिलेटेड त्यसको केही कन्सेप्टहरू हामी यहाँ सेयर पनि गर्दैछौँ। फर इक्जाम्पल हामीले डिमान्ड भन्यौँ अनि डिमान्डसँग रिलेटेड कन्टेन्टहरूलाई थोरै डिस्कस गऱ्यौँ, डिटर्मिनेन्ट्स अफ डिमान्ड, अदरवाइज डिमान्ड फङ्सन, डिमान्ड सेड्युल और डिमान्ड ग्राफहरू बनायौँ। सप्लाई भन्यौँ, सप्लाईको पनि त्यही कन्सेप्टहरू डेभलप गऱ्यौँ। इक्विलिब्रियम, डिमान्ड एन्ड सप्लाईलाई जोडेर हामीले इक्विलिब्रियम भन्यौँ। इन अ सेम म्यानर हामीले जस्तै इन्डिफरेन्स कप एनालाइसिस भन्यौँ अनि त्योसँग रिलेटेड कन्सेप्टहरू बिल्डअप गऱ्यौँ हामीले। यो अहिले च्याप्टरले सजेस्ट, सिलेबसले सजेस्ट गरेको कन्टेन्टहरू चाहिँ। अदरवाइज अझै धेरै छ,
त्यो हामीले इन्डिफरेन्समा पनि पढ्नुपर्ने इकोनोमिक्स हामीले पढ्नु पर्यो भने चाहिँ धेरै कुरा छ। इन अ सेम म्यानर प्रोडक्सनमा हामी चाहिँ के गर्छौँ, प्रोडक्सन ओके द प्रोसेस अफ ट्रान्सफर्मिङ इनपुट्स इन्टु आउटपुट्स इज कल्ड प्रोडक्सन। त्यसको अलिकति इन्फर्मेसन लिन्छौँ सुरुमा। र त्यसपछि थ्योरी, यसमा के थ्योरी छ त्यो थ्योरीलाई डिस्कस गर्छौँ। So there are two theories. One is short run production function and long run production function, other one. So short run मा हामी के गर्छौँ त भन्दा, for the sake of our simplicity, for the sake of the development of theory, मैले पहिले नै भने, we assume our production function is the function of labor and capital alone. Here in this case, we skip that land and organization as a factors of production. हामी skip गर्छौँ र हामी pretend गर्छौँ suppose our output is the function of labor and capital. Now हामी labor and capital लाई चाहिँ production function मान्छौँ। जस्तै अहिले मैले अघि के एक्जाम्पलमा if we need to produce this marker pen, हामीलाई के चाहिन्छ त भनेर सोध्यो भने we can say we need labor and capital. Simple. हामीलाई के अघि फर्निचर क्लोजेट बनाउन के चाहिन्छ, अघि ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन भन्दै थियो भने अहिले त्यो ल्यान्ड र अर्गनाइजेसनलाई हामीले स्किप गर्यौँ र हामी मात्रै के भन्दैछौँ, इन अर्डर टु प्रोड्युस क्लोजेट वी निड लेबर एन्ड क्यापिटल। सिम्पल होइन, हामीले सजिलोको लागि यसलाई श्रिङ्क गरेको त्यसलाई। सो अब किन श्रिङ्क गर्यौँ, किन हामीले टु भेरिएबल मात्रै पिक गर्यौँ, लेबर र क्यापिटल मात्रै लियौँ भन्दा हामीलाई केही थ्योरिजहरू यसको केही कन्सेप्टहरू बिल्डअप गर्नु छ। अनि त्यसमध्ये एउटा हो यो सर्ट रन प्रोडक्सन फङ्सन, जसलाई चाहिँ ल भेरिएबल प्रपोर्सन भन्छ। यसमा के गरिन्छ त भन्दाखेरि हामी कुनै एउटा आउट अफ लेबर एन्ड क्यापिटल हामी कुनै एउटा भेरिएबललाई कन्स्ट्यान्ट राख्छौँ फेरि एगेन, एन्ड अर्को भेरिएबललाई चेन्ज गर्छौँ। हियर इन दिस केस वी चेन्ज लेबर किपिङ क्यापिटल कन्स्ट्यान्ट, अदरवाइज यु क्यान किप लेबर कन्स्ट्यान्ट एन्ड चेन्ज क्यापिटल एज वेल। तर हामी जेनरली के गर्छौँ त लेबरलाई चाहिँ चेन्ज गर्छौँ, क्यापिटल कन्स्ट्यान्ट राखेर के हुन्छ एउटा इफेक्ट हेर्छौँ। त्यस्तै अर्को इफेक्ट के गर्छौँ लङ रनमा चाहिँ, वाट इफ वी चेन्ज दिस बोथ लेबर एन्ड क्यापिटल, but there is no constant of labor and capital. If we change both labor and capital, what happened to the output? आउटपुटमा के हुन्छ भन्ने हाम्रो क्वेसन हो। सो यसको एन्सर खोज्छौँ हामी। यो सर्ट रन प्रोडक्सनको आन्सर फाइन्डिङ्स हामी डिस्कसन गर्छौँ र लङ रनको फाइन्डिङ डिस्कसन गर्छौँ। सो यसलाई हामी अल इनपुट्स, अब दुईटा मात्रै छ इभन दो, तर पनि अल इनपुट्स भेरिएबल प्रोडक्सन फङ्सन भन्छ। अल इनपुट भेरिएबल प्रोडक्सन फङ्सन, दिस इज प्रोडक्सन फङ्सन भन्यो यसलाई, which is popularly known as law of return to scale. त्यसलाई भनिन्छ law of returns to scale. Long run production function is known as law of returns to scale, and the short run production function is known as law of variable proportion. We need to know यो दुईटा कन्सेप्टहरू बुझ्नु छ। यो भन्नु खोजेको के हो त, म तपाईँलाई थोरै यहाँ बुझाउँछु। अहिले इन्टर गरेको छैन है, म यो युनिटमा इन्टर गर्नुभन्दा अगाडि तपाईँलाई खालि एउटा आइडिया के जेनेरेट गराउँदैछु भने हामी यसभित्र के पढ्दैछौँ, सो द्याट तपाईँलाई सजिलो होस्। दुईटा कन्सेप्ट चाहिँ हामीले पढ्नु छ, हामीले क्वेसन रेज गर्छौँ। ल अफ भेरिएबल प्रपोर्सन, यो एकदम फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो। ल अफ भेरिएबल प्रपोर्सन फर्स्टमा त झन् हाम्रो इट्स एन्ड एभ्रिवेयर, काहीँ केही कुनै क्वेसन इकोनोमिक्सको कुनै इन्ट्रान्स एक्जाम भयो या तपाईँ मास्टर्स जोइन गर्दै हुनुहुन्छ, तपाईँलाई इकोनोमिक्सको एउटा केही क्वेसन्स आउनेवाला छ एक्जाममा सोध्ने कमन क्वेसन क्या, एकदम फ्रिक्वेन्टली कुनै पनि ठाउँमा अल ओभर द वर्ल्ड। ओके, तपाईँ यु नो इकोनोमिक्स भनेर सोध्छ, एस ओके वाट इज ल अफ भेरिएबल प्रपोर्सन भनेर सोध्छ, एउटा बेसिक क्वेसन क्या। अरू धेरै कुराहरू थियो पनि त्यसमा पनि त्यो ल अफ भेरिएबल प्रपोर्सनलाई चाहिँ कमन टर्ममा भएको, जेनरली धेरै प्र्याक्टिसमा भएको या भनौँ न धेरै रेज हुने क्वेसनमा पर्छ यो ल अफ भेरिएबल प्रपोर्सन। सो अब हामी यसमा गर्छौँ के त भन्दा सिम्पल छ कन्सेप्ट, एकदम सिम्पल छ। हामी गर्छौँ के भने इन अर्डर टु प्रोड्युस एनी कमोडिटी, हेर्नुहोस् त जस्तै एक्स भन्ने कमोडिटी प्रड्युस गर्नु छ। अब यसको लागि के चाहिन्छ भनेर हामीले क्वेसन गर्यो भने वी निड
2 factors of production, labor and capital. Simple. For the sake of our simplicity हामीले यसलाई श्रिङ्क गरेका छौँ है, घटाएको छौँ, त्यो बुझ्नु पर्यो अहिले सुरुमा। किन ल्यान्डलाई पनि राखेनौँ अर्गनाइजेसन पनि राखेनौँ भन्ने क्वेसन रेज हुन्छ, तर त्यो लेटर अन अलिकति एडभान्स इकोनोमिक्समा जान्छ हैन। त्यसको कम्प्लेक्सिटी छ, त्यसमा त्यसलाई एड गर्ने बित्तिकै त्यो अलिकति कम्प्लेक्सिटीमा गयो। सो बिकज अफ द्याट रिजन अहिले त हामी स्टार्टिङमा छौँ इकोनोमिक्सको, सो सिम्प्लिफाई गरेको हामीले ल्यान्ड र अर्गनाइजेसनलाई स्किप गर्यो न। हामी अहिले लेबर एन्ड क्यापिटल छ हाम्रो प्रोडक्सन, मिन्स इन अर्डर टु प्रोड्युस सपोज जस्तै मलाई कुनै भनौँ न 50 युनिट्स अफ एक्स प्रोड्युस गर्नु छ, अफ एक्स भने मलाई कसैले सजेस्ट गर्यो युनिट 25 लेबर प्लस 25 क्यापिटल। सपोज एउटा लेबर र क्यापिटल मलाई चाहिन्छ भनिरहेको छु म भने चाहिँ मलाई सजेस्ट गर्यो मलाई 25 लेबर चाहिन्छ। अहिले फर द सेक अफ आवर सिम्प्लिसिटी है, मैले नम्बर्सहरू लेबर 25 त तपाईँले बुझ्नुभयो, क्यापिटल 25 कसरी हुन्छ भन्नु खोजेको। मैले सम अमाउन्ट अफ मलाई क्यापिटल चाहिन्छ अनि सम अमाउन्ट अफ मलाई लेबर चाहिन्छ भन्नु खोजेको। मलाई कुनै कम्बिनेसन प्रिस्क्राइब गर्यो, इन अर्डर टु प्रोड्युस 50 युनिट्स अफ आउटपुट आई निड सम अमाउन्ट अफ लेबर एन्ड सम अफ क्यापिटल। ओके, लेट्स सपोज त्यो 25 छ। ओके, अब यो ल अफ भेरिएबल प्रोपोर्सनले चाहिँ के डिस्कस गर्दैछ भने वाट इफ आई चेन्ज लेबर, आई इन्क्रिज लेबर, मैले लेबरलाई इन्क्रिज गरेँ, इन्स्टेड अफ 25 मैले यसलाई 30 बनाएँ, एन्ड यो क्यापिटल चाहिँ केही पनि गरिनँ, देयर इज नो चेन्ज इन क्यापिटल। यसलाई कन्स्ट्यान्ट माथि बार राखेको छ नि, यसले कन्स्ट्यान्ट क्यापिटल भन्ने बुझिन्छ। देयर इज नो चेन्ज इन क्यापिटल बट लेबर चेन्ज, वाट ह्यापन टु आवर आउटपुट। अब कुनै इकोनोमिक्सले यसलाई सर्च गर्यो क्या, उसले रिसर्च गर्यो। सो इफ आई चेन्ज लेबर, आई इन्क्रिज लेबर किपिङ क्यापिटल कन्स्ट्यान्ट, वाट ह्यापन टु द आउटपुट। उसले त्यो एउटा कन्सेप्ट बिल्डअप गरेर त्यसलाई मार्केटमा, सोसाइटीमा या भनौँ न आफ्नो ल्याबोरेटरी, अब हाम्रो ल्याबोरेटरी भनेको चाहिँ इकोनोमी हो, इकोनोमीमा उसले त्यसको रिसर्च गर्यो र रिसर्च गरेर जुन फाइन्डिङ्स निकाल्यो त्यो फाइन्डिङ्सलाई पब्लिस गर्यो उसले, ल अफ भेरिएबल प्रोपोर्सन भन्यो होइन। एउटा भेरिएबल प्रोपोर्सन थियो, उसले कन्सेप्ट अफ भेरिएबल प्रोपोर्सन उसले डेभलप गर्यो होला, पछि त्यो ल भयो। सो त्यो एउटा कन्सेप्ट हो भने अर्को कन्सेप्ट चाहिँ के हो भने, यो सर्ट रनमा भयो भने लङ रनमा हामी के गर्दैछौँ भने वाट इफ आई चेन्ज बोथ लेबर एन्ड क्यापिटल साइमल्टेनियसली। यो 25बाट 35 बनाएँ भने सपोज यो पनि मैले 35 बनाएँ। इफ आई इन्क्रिज लेबर टु 25 to 35, simultaneously capital also increased by same proportion. What happened to the output? So यसको अर्को फाइन्डिङ्स छ, त्यो फाइन्डिङ्सलाई भन्दैछौँ ल अफ रिटर्न्स टु स्केल। फर्स्ट वानलाई भन्छौँ हामी ल अफ भेरिएबल प्रोपोर्सन, सेकेन्ड वानलाई भन्छौँ हामी ल अफ रिटर्न्स टु स्केल। यो मेनली यो दुईटा थ्योरी र यसमा अझै एउटा थ्योरी पनि छ बिचमा, त्यो अहिले म त्यो थ्योरी आएपछि डिस्कस गर्छु। तपाईँले यो दुईटा कन्सेप्ट बुझ्नुभयो भने चाहिँ, यो जुन फाइन्डिङ्स छ इकोनोमिक्सहरूको यो बुझ्नुभयो भने चाहिँ यो प्रोडक्सन सकिन्छ। प्रोडक्सन फङ्सनमा हामीले डिस्कस गर्नुपर्ने यति कुरा है। सो स्लाइड क्लियर गरौँ। प्रोडक्सन एनालाइसिस तपाईँहरूको स्क्रिनमा अहिले आयो, प्रोडक्सन एनालाइसिस है। प्रोडक्सन, द फर्स्ट अफ अल वाट इज प्रोडक्सन? प्रोडक्सन के हो? देखिन्छ स्लाइड? छैन सर। अब देखिन्छ होला? देखिन्छ। अलराइट, प्रोडक्सन, वाट इज प्रोडक्सन? फर्स्ट हामीले सुरु गऱ्यौँ यो प्रोडक्सन एनालाइसिस भनेर हाम्रो च्याप्टरमा छ, यो अहिले तपाईँको पनि अपलोड हुन्छ। वाट इज प्रोडक्सन?
प्रोडक्सन इज द प्रोसेस द्याट ट्रान्सफर्म इनपुट्स इन्टु आउटपुट। सिम्पल, इनपुटलाई आउटपुटमा ट्रान्सफर्म गर्ने जुन प्रोसेस छ त्यसलाई हामी प्रोडक्सन भन्छौँ। इनपुट्स भनेको त्यही फ्याक्टर्स अफ प्रोडक्सन एज कन्सिडर एज इनपुट्स है। इनपुट्स जुन हामी र मेटेरियल्सहरू भन्दैछौँ त्यसलाई इनपुट्स भन्यो। त्यसलाई अलिकति इलाबोरेट गर्न सक्छौँ। प्रोडक्सन इज द प्रोसेस बाई विच द रिसोर्सेस इनपुट्स आर ट्रान्सफर्म इन्टु अ डिफ्रेन्ट एन्ड मोर युजफुल कमोडिटी। सो प्रोडक्सन भनेको त्यो प्रोसेस हो जसले रिसोर्सेसहरूलाई चाहिँ ट्रान्सफर्म गर्छ केमा त डिफ्रेन्ट एन्ड मोर युजफुल। अब त्यो चाहिँ इनपुट्स युज गरेर युजफुल कमोडिटी नै बनाउनु पर्यो, अदरवाइज वेस्ट अफ इनपुट्स हुन्छ होइन। सो हामीले मोर युजफुल कमोडिटी भन्यो। The various inputs are combined in different quantities to produce various levels of output. So in order to produce different level of output, we need different level of inputs as well. What does it mean? In order to produce 50 units of output, we need accordingly inputs. And if we have to produce 500 units of output, we need accordingly inputs. होइन, त्यो क्वान्टिटी अफ इनपुट्सहरू पनि हामीलाई के चाहिन्छ त डिफ्रेन्ट चाहिन्छ। जति हामीलाई आउटपुट्स प्रड्युस गर्नु छ त्यसको रिक्वायरमेन्ट अनुसार हामीले के चाहिन्छ इनपुट चाहिन्छ। त्यही भन्नु खोजेको यो प्याराग्राफले। प्रोडक्ट द प्रोसेस बाई विच द रिसोर्सेस आर ट्रान्सफर इन्टु डिफ्रेन्ट एन्ड मोर युजफुल कमोडिटी। भेरियस इनपुट्स आर कम्बाइन्ड इन डिफ्रेन्ट क्वान्टिटिज टु प्रोड्युस भेरियस लेभल अफ आउटपुट। नाउ दिस इज कल्ड प्रोडक्सन। वाट इज प्रोडक्सन फङ्सन? अब प्रोडक्सन फङ्सनको केसमा चाहिँ हेर्नुहोस् त हामीले कसरी डिफाइन गरेका छौँ भने यसलाई a production function refers to the functional relationship under the given technology between physical rate of input and the output of a firm per unit of time. So production function is the function of inputs and outputs भन्न सक्नुहुन्छ तपाईले। तर हाम्रो अझै ल्याङ्ग्वेजलाई प्रिसाइज लेख्दाखेरि के गर्यो हामीले a production function refers to the functional relationship टेक्नोलोजी कन्स्ट्यान्ट छ फेरि गिभन टेक्नोलोजी पनि हुन्छ इन order to produce goods and services we need technology as well। कतिपय इकोनोमिक्सहरूले टेक्नोलोजीलाई नै ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसनमै इन्क्लुड गरेछ भने कसैले अहिले मोडर्न इकोनोमिक्सहरू चाहिँ इभन दो हामी 4 फ्याक्टर्स अफ प्रोडक्सन यहाँ पढ्दैछौँ तर मोडर्न इकोनोमिक्सहरूले टेक्नोलोजीलाई एउटा एक्स्ट्रा फ्याक्टर्स अफ प्रोडक्सन बनाउनु पर्छ भन्ने आर्गुमेन्ट पनि छ। सो अलटुगेदर देयर आर 5 फ्याक्टर्स अफ प्रोडक्सन हुन्छ होइन, त्यो टेक्नोलोजीलाई पनि फ्याक्टर्स अफ प्रोडक्सन मानियो भने। तर इकोनोमिक्सहरूको आर्गुमेन्ट के छ भने क्यापिटल भन्ने हेडिङमा इन order to वर्ड युज टेक्नोलोजी यु निड क्यापिटल, द्याट्स द क्यापिटल भन्ने हेडिङमा आइहाल्छ भन्ने उनीहरूको लजिक छ है। सो अहिले त्यसमा डिस्कसनै छ। अदरवाइज टेक्नोलोजी कन्स्ट्यान्ट छ। फिजिकल रेट अफ इनपुट्स, फिजिकल मिन्स क्वान्टिटी अफ इनपुट्स, रेट अफ इनपुट्स एन्ड आउटपुट्स अफ अ फर्म पर युनिट अफ टाइम, कुनै टाइममा होइन। So this is called production function. So production function can be written as जस्तै अहिले हामीले लेबर क्यापिटल अर्गनाइजेसन्सहरू भन्यौँ नि। सो एबिसी भनेर लेखेछौँ कि हामीले क्यु इज द फङ्सन अफ एबिसी हुनसक्छ इनपुट्सहरू धेरै, तर फर द सेक अफ आवर सिम्प्लिसिटी हामी के गर्दैछौँ प्रोडक्सन फङ्सन इज द फङ्सन अफ क्यापिटल एन्ड लेबर। यो आवर प्रोडक्सन इज इभन दो यो एबिसी को ठाउँमा इन्स्टेड अफ दिस फङ्सन अफ लेबर ल्यान्ड लेबर क्यापिटल अर्गनाइजेसन लेख्न सक्छौँ। तर हाम्रो मेन कन्सर्न भयो यो लेबर र क्यापिटलमा। सो वी क्यान से आवर आउटपुट इज द फङ्सन अफ क्यु इज आउटपुट, आउटपुट इज द फङ्सन अफ लेबर एन्ड क्यापिटल। फर्दर डेभलपमेन्ट अफ द थ्योरी प्रोडक्सन फङ्सनलाई यसरी एक्सप्लेन हुन्छ भन्नु खोजेको। नाउ देयर आर सम एट्रिब्युट्स अफ प्रोडक्सन फङ्सन एज वेल। यो प्रोडक्सन फङ्सन भनेको अथवा प्रोडक्सन भनेको फ्लो कन्सेप्ट हो। इकोनोमिक्समा एउटा इन्फर्मेसन यो पनि बुझौँ। समटाइम क्वेसन मे आस्क वाट इज फ्लो कन्सेप्ट, वाट इज स्टक कन्सेप्ट। देयर आर 2 कन्सेप्ट, एउटा स्टक अनि देयर अनदर वान इज फ्लो। यो एकदम पढ्दा अब यो प्रोडक्सनमा मात्रै आयो। यो जस्तै मैले तपाईँलाई एउटा कुनै वाटर भेसल बनाएँ, यहाँ वाटर इन दिस भेसल इज कल्ड स्टक कन्सेप्ट अफ वाटर। एउटै भेरिएबल कहिलेकाहीँ स्टक हुन्छ, तर वाटर कुनै ट्यापमा मैले वाटर तपाईँलाई यो पाइपलाइन हुँदै ट्यापमा वाटर बनाएँ भने यो वाटर इन दिस ट्याप इज कल्ड, यो यसलाई चाहिँ के भन्छ फ्लो, किनभने यो फ्लोमा छ बगिरहेछ होइन।
फ्लो कन्सेप्ट। सो इकोनोमिक्समा कुनै कन्सेप्ट स्टक हुन्छ, कुनै कन्सेप्ट फ्लो हुन्छ। फर इक्जाम्पल क्यापिटल भन्छ भने क्यापिटल इज कन्सिडर एज फ्लो स्टक कन्सेप्ट, सरी स्टक कन्सेप्ट। क्यापिटल तपाईँले यति पैसा लाउनु पर्यो, कति क्यापिटल छ, जस्तै तपाईँ मलाई बिजनेस गरेर एकीकृत म सर बिजनेस गर्छु भनेर भन्यो भने तिमीसँग कति क्यापिटल छ भनेर सोध्छु, त्यो स्टक कन्सेप्ट हो। यति पैसा छ सर मसित सम अमाउन्ट 50 लाख रुपियाँ छ भने सपोज उसले। तर इन्भेस्टमेन्ट भन्ने हुन्छ जुन अर्को, अब उसले जब इन्भेस्ट गर्छ त्यो क्यापिटल पनि इन्भेस्टमेन्ट हो, जब उसले त्यहाँनिर इन्भेस्ट गर्दै जान्छ, अब त्यो इन्भेस्टमेन्टलाई चाहिँ इकोनोमिक्समा फ्लो कन्सेप्ट भनिन्छ। फ्लो, वाइ फ्लो? बिकज अब चेन्ज, अब उसले 50 लाखले नपुग्न सक्छ, उसले बढी नै लगाउनु पर्ने हुनसक्छ या त्योभन्दा थोरै पनि हुनसक्छ। एक्चुअली गर्दै जाँदाखेरि चाहिँ जुन डे टु डे तपाईँले त्यसमा इन्भेस्ट गर्दै जानुहुन्छ त्यसलाई चाहिँ इन्भेस्टमेन्ट। फर इक्जाम्पल अझै जस्तै भनौँ न एलएसिएमको क्यापिटल कति त, त्यो अहिले एलएसिएमको प्रपर्टी उसले इन्भेस्ट गरेको अमाउन्टहरू सबै जोडेर एलएसिएमको लिटिल एन्जल्सको क्यापिटल हो। अब लेट्स सपोज लिटिल एन्जल्सले कुनै एउटा अर्को प्रोजेक्ट पनि स्टार्ट गर्दैछ भने चाहिँ त्यो इन्भेस्टमेन्ट हुन्छ उसको। अब फेरि त्यो क्यापिटलसँग इन्क्लुड गर्दा पनि भयो, क्यापिटलबाट एक्सक्लुड गर्दा पनि भयो त्यसलाई है। सो इन्भेस्टमेन्ट इज फ्लो कन्सेप्ट जुन चाहिँ चेन्ज भइरहन्छ, क्यापिटल इज अ स्टक कन्सेप्ट। So in a same manner, this production is our flow concept. Stock, inventories are considered as the stock concept, whereas capital is considered as the flow concept. Sorry, production is considered as the flow concept. Flow भइरहन्छ इकोनोमीमा हैन, यो चेन्ज भइरहन्छ। तपाईले कहिले कति प्रोडक्सन गर्नुहुन्छ, कहिले कति गर्नुहुन्छ, त्यसैले यसलाई फ्लो कन्सेप्ट भन्छ। अनि यो फिजिकल कन्सेप्ट हो। अब्भियसली दिस क्यापिटल इज फिजिकल कन्सेप्ट। फिजिकल भन्ने बित्तिकै तपाईँ क्वान्टिफाई हुन्छ, तपाईँ त्यहाँ क्वान्टिटीमा देख्नुहुन्छ, युनिट्सहरूमा देख्नुहुन्छ, त्यसैले यो फिजिकल कन्सेप्ट हो प्रोडक्सन। एन्ड द स्टेट अफ टेक्नोलोजी एन्ड इनपुट्स, यसमा चाहिँ स्टेट अफ टेक्नोलोजी एन्ड इनपुट्सहरूको एउटा स्ट्यान्डर्ड हुन्छ होइन। स्ट्यान्डर्ड मिन्स प्रोडक्सनमा चाहिँ इन अर्डर टु प्रोड्युस गुड्स एन्ड सर्भिसेस, जस्तै अहिले त झन् ब्रान्डिङको पनि चलन छ होइन। सो ब्रान्ड्सहरू ब्रान्ड कन्सियस पनि हुन्छ कतिपय कन्ज्युमरहरू। सो इन अर्डर टु प्रोड्युस सेम ब्रान्ड कमोडिटी, तपाईँले चाहिँ इनपुट्सहरूलाई पनि एउटा स्ट्यान्डर्डमा के गर्छ त त्यो ब्रान्ड कम्पनीहरूले युज गर्छ। त्यो चाहिँ प्रोडक्सनलाईमा के भनिन्छ भने इट हेज सम स्ट्यान्डर्ड होइन, एउटा केही स्ट्यान्डर्ड हुन्छ यसको। यसलाई एट्रिब्युट्स भन्छ है, जस्ट सम्झिनको लागि मात्रै कन्सेप्ट। यहाँ हामीलाई वाट इज प्रोडक्सन फङ्सन भन्ने क्वेसन त रेज हुन्छ, तर हामीलाई मेन लङ क्वेसनमा रेज हुने भनेको त्यो अघि मैले भने ल अफ प्याराबोलिक प्रोपोर्सन एन्ड द रिटर्न्स टु स्केल। So assumptions of production function. Production function it has some assumptions as well. Production function मा एज्युम गरेको कुराहरू के छ भने प्रोडक्सन फङ्सनमा एज्युम गरेको पर्फेक्ट डिभिजिबिलिटी अफ बोथ इनपुट्स एन्ड आउटपुट्स। इनपुट्स र आउटपुट डिभाइड हुन्छ है। मिन्स वाट, यु क्यान चेन्ज इनपुट्स, यु क्यान डिभाइड इनपुट्स, यु क्यान फिजिकल युनिट्समा छ भने तपाईँ डिभाइड गर्न सक्नुहुन्छ। एन्ड आउटपुट्स पनि त्यो डिभाइड गर्न सक्नुहुन्छ, कति प्रोडक्सन गर्ने, त पर्फेक्ट डिभिजिबिलिटी छ। अनि लिमिटेड सब्स्टिट्युसन, अब तपाईँले चाहनुभयो इन अर्डर टु प्रोड्युस एनी कमोडिटी वी निड क्यापिटल र लेबर भन्नुभयो। अब फेरि अब जस्तै एकीकृतले चाहिँ सर म केही प्रोड्युस गर्छु, मलाई के चाहिन्छ भनेर सोध्यो भने म लेबर र क्यापिटल चाहिन्छ भन्छु अहिले, फर द सेक अफ आवर सिम्प्लिसिटी, इभन दो देयर आर 4 फ्याक्टर्स अफ प्रोडक्सन। सर होइन म लेबर मात्रै युज गरेर प्रोडक्सन गर्छु नि भन्यो भने हुँदैन भन्छु क्या म, है। इन्स्टेड अफ क्यापिटल आई युज लेबर भन्नुहुन्छ भने नो, यु क्यान नट युज all the labor in order to produce goods and services. You have to have some investment on your investment as well. So capital पनि चाहियो। So there is limited, उसले instead of some capital I change this capital into labor, I want to change capital into labor भन्न सक्नुहुन्छ। ओके, लेबरलाई अलिक धेरै अनि क्यापिटललाई अलिक थोरै युज गर्छु म भन्न सक्नुहुन्छ, हुनसक्छ प्रोडक्सनमा पोसिबल छ। अर म लेबर चाहिँ डिक्रिज गर्छु, क्यापिटल चाहिँ इन्क्रिज गर्छु भन्न सक्नुहुन्छ। ओके, त्यहाँ सब्स्टिट्युसन थोरै चाहिँ गर्न सक्नुहुन्छ। बट यु क्यानट से इन्स्टेड अफ अल लेबर म लेबर चाहिँ युजै गर्दिनँ, सबै म क्यापिटल नै युज गर्छु भन्न चाहिँ सक्नुहुन्न भन्छौँ क्या हामी प्रोडक्सनमा। यु निड बोथ लेबर एन्ड क्यापिटल।
सो यु क्यान सम सर्ट अफ सब्स्टिट्युसन चाहिँ हुन्छ, केही चाहिँ तलमाथि गर्न सक्नुहुन्छ, लेबर धेरै क्यापिटल थोरै या क्यापिटल धेरै लेबर थोरै चाहिँ गर्न सक्नुहुन्छ। द लिमिटेड सब्स्टिट्युसन अन वान फ्याक्टर टु एनदर लिमिटेड हुन्छ, नट पर्फेक्ट सब्स्टिट्युसन। लेभल अफ टेक्नोलोजी रिमेन्स कन्सट्यान्ट, टेक्नोलोजीलाई हामीले कन्सट्यान्ट मानेका छौँ। सो टेक्नोलोजीको हाम्रो जुन कन्फ्लिक्ट छ त्यो एराइजै भएन यहाँ। टेक्नोलोजीलाई हामीले फ्याक्टर्स अफ प्रोडक्सन मान्ने कि नमान्ने, टेक्नोलोजीलाई पनि कन्सट्यान्ट मानेको छौँ। अनि त्यसपछि फिक्स फ्याक्टर्स इन सर्ट रन, फिक्स फ्याक्टर्स जस्तै हामीले ल्यान्ड भन्यो, ल्यान्ड के हुन्छ त फिक्स फ्याक्टरमा गरिन्छ। वाट डज इट मिन? तपाईँको चाहिँ अनलिमिटेड सप्लाई अफ ल्यान्ड छैन हामीसँग लिमिटेड सप्लाई अफ ल्यान्ड छ। र त्यस्तो केसमा हामी त्यो फिक्स फ्याक्टरहरूको चाहिँ इनइलास्टिक सप्लाई भनेपछि यु क्यानट चेन्ज सप्लाई इमिडिएटली वेन देयर इज चेन्ज इन प्राइस अर अदर थिङ, यु क्यानट चेन्ज सप्लाई इमिडिएटली बिकज तपाईँ त्यो ल्यान्डलाई चाहिँ म अब नेपालको ल्यान्ड बढाउँछु भन्नुभयो भने सजिलै सक्नुहुन्न होइन। त्यो हामीले ल्यान्ड जति चाहिएको छ त्यो ल्यान्डको सप्लाई चाहिँ अनलिमिटेड बनाउँछु म भन्न सकिँदैन इन अ सेम म्यानर। सो त्यसलाई बुझाउनलाई हामीले के भन्यो भने फिक्स फ्याक्टर इन सर्ट रन, एटलिस्ट सर्ट रनमा। लङ रनमा अलिकति फेरि एक्सपेन्सन केही इनोभेसन्सहरू हुनसक्छ है, फेरि इकोनोमिक्सहरू कुनै पनि लिमिटेसनमा जाँदैन। उनीहरूले के भन्छ भने ल्यान्डको पनि केही सम सर्ट अफ ल्यान्डलाई एक्सप्यान्ड गर्न सकिन्छ होइन, ल्यान्डको अल्टरनेटिभ त्यो प्रोभिजन्सहरूबाट के गर्न सकिन्छ, ल्यान्डलाई केही हदसम्म ल्यान्डको पनि रिक्वायरमेन्ट्सहरूलाई चाहिँ फुलफिल गर्न सकिन्छ, एडिसनल ल्यान्ड रिक्वायरमेन्ट्सलाई होइन। तर इन सर्ट रन वी क्यानट सप्लाई फिक्स फ्याक्टर इमिडिएटली, द्याट्स वाइ इनइलास्टिक सप्लाई अफ फिक्स फ्याक्टर एन्ड इट इज रिलेटेड टु स्पेसिफिक पिरियड अफ टाइम। प्रोडक्सन भन्ने बित्तिकै सधैँ एउटै किसिमको, बिकज देयर आर भेरियस फ्याक्टर्स, देयर आर भेरियस सिचुएसन्स होइन। पपुलेसन पनि ग्रोथ भइरहेको हुन्छ, बिकज अफ डिफ्रेन्ट रिजन्स के हुनसक्छ, हिजो जुन टेक्निकले प्रोडक्सन गर्दै हुनुहुन्थ्यो या हिजो प्रोडक्सनको लागि जे जस्तो स्ट्राटेजीहरू तपाईँ फलो गर्दै हुनुहुन्छ, सेम स्ट्राटेजी अहिले पनि फलो गर्नुपर्छ इन अर्डर टु प्रोड्युस इभन दो सेम आइटम। तपाईँले त्यही स्ट्राटेजी त्यही टेक्निक किसिमको र मेटेरियल इनपुट्सहरू युज गर्नुपर्छ भन्ने छैन होइन, चेन्ज हुनसक्छ। सो इट इज रिलेटेड टु द स्पेसिफिक पिरियड टाइम। प्रोडक्सन भन्दैछ भने कुन टाइमको प्रोडक्सन हुनसक्छ, 10 इयर्स ब्याकको प्रोडक्सन या अब अहिलेको प्रोडक्सन होइन। सो त्यो टाइम पिरियड पनि छ, करेन्ट टाइम पिरियडमा यो प्रोडक्सन भन्न खोजेको। ओके, इट हेज सम एजम्सन, यो एसम्सन्स अर एजम्सन्स यु क्यान से, यो सम्झिनु पर्यो थोरै। अनि तपाईँ मेनली सम्झिनुपर्छ। सर हजुर हजुर, फिक्स फ्याक्टर भने हो, फिक्स फ्याक्टर, फिक्स फ्याक्टर भन्नु पनि अघि नै फ्याक्टर्स अफ प्रोडक्सनमा फिक्स, जस्तै क्यापिटल कहिले काहीँ के हुन्छ, अघि मैले एकीकृत एक्जाम्पल लिएँ, अब उसँग 50 लाख रुपियाँ छ अनि उसलाई इन्भेस्ट गर्नु छ, उसले इन्भेस्ट गर्यो, 50 लाख इन्भेस्ट गर्यो, पुगेन, सपोज 50 लाख पुगेन भने अब एकीकृतको लागि उसले के भन्छन्, सर म लेबर चाहिँ भनौँ न फिजिकल्ली म्यान पावर चाहिँ म ल्याउन सक्छु, तर मसँग क्यापिटल त 50 लाख थियो भनेपछि म 50 लाखभन्दा क्यापिटल इन्क्रिज गर्न नसक्ने पनि सिचुएसनमा छु है सर भन्न सक्छु उसले। त्यो भनेपछि उसको लागि एटलिस्ट सर्ट रनमा त्यो क्यापिटल फिक्स भइदियो, त्यो फिक्स फ्याक्टर छ त्यहाँ। लेबर पनि कहिले काहीँ फिक्स, बिकज अफ डिफ्रेन्ट रिजन लेबर पनि कहिले काहीँ फिक्स हुन सक्छ होइन, बिकज यु निड स्किल लेबर, स्किल लेबरको सर्टेज अफ स्किल लेबर हुनसक्छ। सो कसैलाई कहिले काहीँ कन्सटेन्ट हुनसक्छ लेबर। फिक्स फ्याक्टर भनेको हामी जुन फिक्स त्यो फ्याक्टर्स अफ प्रोडक्सन पनि अनलिमिटेड एभाइलेबिलिटी नहुन सक्छ भन्नु खोजेको क्या सिचुएसन्सहरू। सो हामीले त्यतिखेर मेरो लागि यो फिक्स फ्याक्टर छ भने भन्छौँ भने त्यो फिक्स फ्याक्टर चाहिँ इनइलास्टिक छ भने चाहिँ इमिडिएट चेन्ज हुँदैन भन्न खोजेको। जस्तो मैले अहिलेको एक्जाम्पलमा एकीकृतले 50 लाख रुपियाँ छ उसँग भनेपछि सर मसँग यो 50 लाख रुपियाँ चाहिँ फिक्स फ्याक्टर हो भन्न सक्छ। वाइ बिकज
डिमान्ड हुँदैमा म 50 लाखबाट फेरि अझै धेरै बढाउन सक्दिनँ। मेरो लागि अहिले 50 लाख रुपिज इज फिक्स फ्याक्टर। सो फिक्स फ्याक्टर भन्दैछ भने त्यो चाहिँ इनइलास्टिक नेचरको हुन्छ भने बुझ्नु पर्यो। मिन्स इमिडिएटली चेन्ज गर्न सक्दैन, इमिडिएटली इन्क्रिज। तर हामी भेरिएबल फ्याक्टर भन्दैछौँ भने जस्तै मलाई एग्रिगेटली सर 50 लाख हो मेरो बजेट, तर यो भेरिएबल छ है भने ओके, मैले के बुझ्छु भने अहिले त्यसमा अझै पैसा चाहियो भने उसले अझै निकाल्न सक्ने रहेछ भन्ने बुझ्छु। इलास्टिक टाइपको रहेछ। इफ देयर इज रिक्वायरमेन्ट अफ एडिसनल क्यापिटल, उसले अझै के गर्न सक्ने रहेछ त, इन्भेस्ट गर्न सक्ने रहेछ। त्यो हामी प्रोडक्सनमा चाहिँ प्रोड्युसरलाई कहिलेकाहीँ के हुन्छ त, इनपुट्सहरू पनि फिक्स्ड हुनसक्छ या भेरिएबल, अल इनपुट्स आर भेरिएबल छ भने इट्स ओके। सबै इनपुट्स भेरिएबल छ मिन्स म सबै कुरा चेन्ज गर्न सक्छु भन्छ भने म अन द बेसिस अफ रिक्वायरमेन्ट इन्क्रिज गर्नु पर्यो, के गर्नु पर्यो भने आई एम रेडी टु इन्क्रिज भन्ने छ भने अल इनपुट्स आर भेरिएबल भयो। तर होइन, यो चाहिँ मेरो कन्स्ट्रेन्ट छ है, मलाई यो चाहिँ मेरो यो लिमिटेसन छ। आई क्यानट इन्क्रिज दिस मच अमाउन्ट अफ क्यापिटल भन्छ भने त्यो क्यापिटल फिक्स भयो। सो फिक्स फ्याक्टर प्रोडक्सनमा त्यो अल भेरिएबल सिचुएसन बेग्लै हुन्छ र फिक्स सिचुएसन बेग्लै हुन्छ। अब एग्रिगेटले 50 लाख रुपियाँमै बेस्ट भएर प्रोडक्सन गर्नु पर्यो भने प्रोडक्सनको सिनारियो फरक हुन्छ। होइन, उसले म आई क्यान इन्क्रिज माई दिस क्यापिटल, आई क्यान चेन्ज माई क्यापिटल, आई क्यान एड माई क्यापिटल भन्छ भने त्यो प्रोडक्सनको सिचुएसन नै फरक हुन्छ। फेरि त्यसैले फिक्स फ्याक्टर भन्दैछौँ प्रोडक्सनमा कुनै फ्याक्टर फिक्स छ भने त्यो इनइलास्टिक हुन्छ। त्यसलाई हामी सुरुमै बुझ्छौँ, त्यो चेन्ज गर्न सकिँदैन भनेर। के कन्सेप्ट भन्न खोजेको फिक्स फ्याक्टर भनेर? प्रोडक्सन हो क्या। प्रोडक्सन अब प्रिटेन्ड युर सेल्फ एज अ प्रोड्युसर। अब प्रोडक्सन साइडबाट हेर्दैछौँ अनि प्रोडक्सनमा चाहिँ अब हामीले बेसिकली याद गर्नुपर्ने कुराहरू चाहिँ इन अफ द प्रोड्युस गुड्स एन्ड सर्भिसेस वी निड फ्याक्टर्स अफ प्रोडक्सन। अब फ्याक्टर्स अफ प्रोडक्सन भेरिएबल छ या त्यसमा पनि केही कन्स्टेन्ट्सहरू हुनसक्छ, लिमिटेसन्सहरू हुनसक्छ। प्रोड्युसरको उसको लेबर लिमिटेसन्स हुनसक्छ, म्यान पावर नै पाइँदैन भन्छ कतिपय प्रोडक्सन हाउसेसहरूले। त्यो भनेपछि उससँग लेबर लिमिटेसन हुन्छ। कसैले होइन क्यापिटल नै अब ब्याङ्कहरूले लोनै दिँदैन, यति नै हो क्यापिटल, योभन्दा बढी नेपालको मार्केट हेरेर योभन्दा बढी क्यापिटल इन्क्रिज गर्न सकिँदैन, इन्भेस्टमेन्ट कस्ट नै रिकभर हुँदैन भन्ने पनि बिजनेसम्यानहरू देख्छौँ हामी। सो कुनै बिजनेसको लागि जस्तो भनौँ न, तपाईँलाई एउटा रेस्टुरेन्ट खोल्नु छ भने नेपालमा कति पैसा हुने त रेस्टुरेन्टमा, एउटा त्यसको लिमिटेसन छ क्या। अब म चाहिँ होइन, म 100 करोड खर्च गरेर रेस्टुरेन्ट खोल्छु भन्नुभयो भने त्यो नेपाल मार्केटको लागि चाहिँ अलिकति फिजिबल नहुन सक्छ। बिकज त्यस कस्टमर चाहियो, तपाईँको त्यहाँनिर गएर खर्च गर्न सक्ने क्यापेबिलिटिज भएको मान्छेहरू चाहियो, त्यो इन्कम लेभलको मान्छे चाहियो। त्यो त्यस्तै ठाउँमा जस्तै एब्रोडमा काहीँ कुनै ठाउँमा चाहिँ फेरि तपाईँलाई 100 करोड खर्च गरेर रेस्टुरेन्ट खोल्न पनि पर्ने हुनसक्छ। इट डिपेन्ड्स होइन। तर मार्केट स्ट्रक्चरले पनि तपाईँको के गर्छ त, लिमिटेसन्सहरूलाई त्यो एउटा लिमिट गर्छ क्या त्यसलाई, क्यापिटललाई पनि। सो त्यसकै लागि चाहिँ हामी फिक्स फ्याक्टर भनेर भन्दैछौँ। नाउ यु निड टु नो यो टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट। यसलाई इकोनोमिक्सको की कन्सेप्ट भनिन्छ। त्यो लेखेको होला, की टर्म्स अफ प्रोडक्सन एनालाइसिस। वाट इज टोटल प्रोडक्ट? द टोटल अमाउन्ट अफ आउटपुट रिजल्टिङ फ्रम अ गिभन प्रोडक्सन फङ्सन। सो हामी टोटल कति आउटपुट प्रोड्युस गर्दैछौँ त्यसलाई टोटल प्रोडक्ट भनिन्छ। वाट डज इट मिन? सो हामीले 50 चेयर बनाउँदैछौँ, सपोज हामीले केही सफ्टवेयर डेभलप गर्छ, हार्डवेयर डेभलप गर्दैछ, हामीलाई चाहिँ 1000 युनिट अफ एक्सटर्नल हार्ड डिस्क चाहिएको छ र त्यो प्रोडक्सन गर्दैछ भने द टोटल प्रोडक्ट अफ दिस प्रोडक्सन फङ्सन इज 1000 युनिट अफ एक्सटर्नल हार्ड डिस्क भनेर हामी भन्न सक्छौँ। तर त्यो एक दिनमा प्रोडक्सन गर्न सक्यौँ होइन। अर्को दिन पनि हामी प्रोडक्सन गर्दैछौँ भने टोटल प्रोडक्सन इन अ विक भन्न सक्छौँ, टोटल प्रोडक्सन इन अ मन्थ भन्न सक्छौँ, टोटल प्रोडक्सन इन अ इयर भन्न सक्छौँ होइन। सो प्रोडक्सन कति भइरहेछ त भन्दाखेरि इन्डिभिजुअल प्रोडक्सन्सहरू या डे टु डे प्रोडक्सन्सहरूलाई हामी सम गरेर टोटल प्रोडक्ट निकाल्छौँ, कति प्रोड्युस गर्यौँ हामीले भनेर होइन। त्यसलाई टोटल प्रोडक्सन भनिन्छ। हाम्रो अर्गनाइजेसन्सले कति प्रोड्युस गरेछ। एभरेज प्रोडक्ट भनेको चाहिँ अब फेरि एभरेजको बेसिस चाहिन्छ। एभरेज चाहिँ पर डे एभरेज
हुनसक्छ पर युनिट फ्याक्टर्स अफ प्रोडक्सनको एभरेज, हामीले एउटा लेबर रिक्रुट गरेर केही प्रोडक्सन गर्यौँ, अनि फेरि अर्को लेबर रिक्रुट गरेर के गर्यौँ त प्रोडक्सन गर्यौँ भने अन एन एभरेज कति प्रोडक्सन भयो त पर युनिट अफ लेबर होइन, इनपुट फ्याक्टरहरू पर युनिट अफ क्यापिटल कति प्रोडक्सन भयो त। सो हामीले क्यापिटल लगाएको छौँ, जस्तै एकीकृतले अघि 50 लाख रुपियाँ लगाएको छ, इन्भेस्ट गरेको छ, के बनाउन त भन्दाखेरि मान्ने उसले एउटा बिजनेस इस्टाब्लिस गर्यो, अनि त्यो बिजनेसले चाहिँ बल पेनहरू प्रड्युस गर्छ होइन। अब बल पेन प्रड्युस गर्ने बिजनेसमा इन्भेस्ट गरेको छ उसले 50 लाख रुपियाँ। अब 50 लाख रुपियाँबाट जति बल पेन बन्यो, पर युनिट अफ बल पेनमा कति क्यापिटलको कन्ट्रिब्युसन भयो त, हो त्यो चाहियो। अब लेबर उसले राखेको छ भने पर युनिट अफ लेबर कति चाहिँ हाम्रो प्रोडक्सन भयो त, त्यो पनि क्यालकुलेसन गर्छ। त्यो पर युनिट हामी जुन क्यालकुलेट गर्छौँ अन द बेसिस अफ इनपुट्स, त्यसलाई भनिन्छ एभरेज प्रोडक्ट अफ लेबर, एभरेज प्रोडक्ट अफ क्यापिटल। अब दुईटा लेबर र क्यापिटल मात्रै छ अहिले हामीसँग भेरिएबल इनपुट्स, अर द फ्याक्टर्स अफ इनपुट्स, द्याट्स वाइ हामी लेबर र क्यापिटलको मात्रै कुरा गर्दैछौँ। एन्ड मार्जिनल प्रोडक्ट सेम म्यानर, मार्जिनल भने चाहिँ एडिसनल, युटिलिटीमा पनि मार्जिनल युटिलिटी थियो। सो वेन वी इन्क्रिज आवर आउटपुट बाई 1 युनिट होइन, हाम्रो इनपुट्सलाई 1 युनिटले हामीले इन्क्रिज गर्यो भने वाट ह्यापन टु द टोटल आउटपुट कतिले चेन्ज हुन्छ। सो इफ वी इन्क्रिज लेबर, फर्स्ट हामीले 10 लेबरलाई रिक्रुट गरिरहेको थियौँ, अब हामी 11th लेबरलाई हामी रिक्रुट गर्न गइरहेको छौँ भने त्यो 11th लेबरले दिने आउटपुटलाई चाहिँ भनिन्छ मार्जिनल आउटपुट होइन, त्यसलाई मार्जिनल प्रोडक्ट भन्यो। त चेन्ज इन टोटल प्रोडक्ट पर युनिट चेन्ज इन गिभन इनपुट फ्याक्टर, कुनै इनपुट फ्याक्टरको इनपुट नट ओन्ली लेबर, क्यापिटलको पनि इफ यु इन्क्रिज क्यापिटल, त्यो इन्क्रिजले चाहिँ कति आउटपुटमा, जस्तै अघि एकीकृतको 50 लाख्सबाट हामीले 10 लाख्स अझै थपेर 60 लाख्स इन्भेस्ट गऱ्यौँ। 50 लाख्स हुँदाको आउटपुट कति थियो र 10 लाख्स थप्दाको आउटपुट कति छ त। त्यो एडिसनल 10 लाख्सले के गर्यो त, कति आउटपुट इन्क्रिज गर्यो, द्याट इन्क्रिज इन आउटपुट इज कल्ड मार्जिनल आउटपुट अफ एडिसनल द्याट 10 लाख्स होइन। त्यो अब जुन हामी पर युनिट चेन्ज, एउटा युनिट चेन्ज गर्दाखेरि चाहिँ कति आउटपुटले चेन्ज भयो त्यसलाई भनिन्छ मार्जिनल प्रोडक्ट। त्यो टोटल प्रोडक्ट एभरेज प्रोडक्ट। हजुर सर, अहिले त्यो दुईटा चेन्ज हुनु पर्यो कि मात्र चेन्ज हुनु पर्यो? के अरे लेबर र क्यापिटलबाट लेबर मात्र चेन्ज भए पुग्छ? होइन, कुनै पनि भए पुग्छ, कुनै एउटा भए पुग्छ, दुईटा चाहिँ जस्तै कुनै आउटपुट के छ, यो आउटपुट भयो। अब यसलाई नै टोटल प्रोडक्ट भन्न सकिन्छ, टोटल टिपी, टोटल प्रोडक्ट, एन्ड देन आफ्टर एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट भन्दैछ हामी। त्यस्तै मैले अब इनपुट्समा हेरौँ है त, कुनै एउटा इनपुट्स हेरौँ। इनपुट मैले एउटा लेबर रिक्रुट गरेँ, त्यो लेबरले मलाई 20 आउटपुट प्रड्युस गरेर दियो अहिले है। क्यापिटलहरू केही पनि अहिले फर द सेक अफ सिम्प्लिसिटी बुझ्नलाई अहिले मलाई 20 आउटपुट दियो भने चाहिँ यो एभरेज प्रोडक्ट पनि 20 भयो, मार्जिनल प्रोडक्ट पनि 20 भयो। तर मैले लेबर इन्क्रिज गरेँ, दुईजना मिलेर मलाई सपोज 50 आउटपुट प्रड्युस गरेर दियो मिलेर, भनेपछि अन एन एभरेज कति भयो त 25 हो। अन एन एभरेज आउटपुट कति भयो त 25, एकजनाको 25 पऱ्यो। इभन दो फर्स्ट वान 20 मात्रै भइरहेको थियो, अर्को आएपछि हाम्रो 50 भयो, बढियो, अनि एभरेजमा 25 भयो। तर मार्जिनल प्रोडक्ट एडिसनल लेबर राखेपछि कति बढ्यो त आउटपुट भन्दा, एडिसनल 1 राखेपछि आउटपुट बढ्यो 30 ले भन्दा मार्जिनल प्रोडक्ट चाहिँ 30 भयो। मार्जिनल प्रोडक्ट अफ सेकेन्ड लेबर इज 30 बिकज हुनसक्छ सेकेन्ड लेबर आएपछि फर्स्ट लेबरलाई पनि अलिकति इन्करेजमेन्ट भयो, वर्क डिभिजन भयो, उसले पनि इफिसियन्टली काम गर्यो, इट्स एनदर थिङ। बट वाट इफ वी इन्क्रिज 1 लेबर इनपुट, वाट ह्यापन टु द आउटपुट भन्ने भयो, आउटपुट कतिले चेन्ज भयो, द्याट चेन्ज इज कल्ड मार्जिनल प्रोडक्ट। जस्तै हामीले अझै अर्को लेबर पनि रिक्रुट गर्यो, 3 जना मिलेर सपोज भने 90 प्रड्युस गरे, सपोज अब इन्क्रिज भयो अहिले राखौँ भने चाहिँ अन एन एभरेज 30 भयो, 90 डिभाइड बाई 3 गऱ्यो हामीले 30, यसलाई एभरेज प्रोडक्ट भन्यो। तर अब मार्जिनल कति भयो त भन्दाखेरि बिकज अफ दिस थर्ड लेबर
टोटल प्रोडक्टमा चेन्जेस कति आयो त भन्दाखेरि 40 सो मार्जिन अफ प्रोडक्ट इज 40 बुझ्यो भने एडिसनल युनिट अफ लेबरको केसमा लेबर इनपुट्स लिएको छौँ यसमा क्यापिटलहरू सबै हेर्नु परेन क्यापिटल चेन्ज गर्दा कतिले चेन्ज हुन्छ हैन मार्जिन अफ प्रोडक्ट कति छ हैन मार्जिनल प्रोडक्टबाट रिटर्न कति आउँछ भोलि लास्ट च्याप्टरमा हामी मार्जिनल प्रोडक्ट रेभिन्यू भनेर हेर्छौँ अब जस्तै एकीकृतले 50 लाखबाट 10 लाख इन्भेस्ट गर्ने कि नगर्ने अरू बढी भन्ने कुराको डिसिजन चाहिँ त्यो 10 लाख थप्दा कति आउटपुट बढ्छ अनि त्यो आउटपुटलाई सेल गर्दा मार्केटमा कति पैसा आउँछ इट डिपेन्ड्स अपन द्याट रेभिन्यू एज वेल भनेर लास्टमा पढ्छौँ फेरि उसले इन्भेस्ट गर्ने डिसिजन चाहिँ 50 इन्भेस्ट गरेको छ ठिक छ 10 लाख इन्भेस्ट गर्नुपर्ने छ 10 लाख इन्भेस्ट गर्यो भने अझ एडिसनल आउटपुट हुन्छ भन्ने थाहा छ उसलाई अब त्यो 10 लाख इन्भेस्ट गर्ने कि नगर्ने भन्ने डिसिजन हुन्छ फेरि त्यो डिसिजन चाहिँ केमा डिपेन्ड गर्छ भने मार्जिनल प्रोडक्टको रेभिन्यू कति आउँछ त मार्जिनल प्रोडक्ट भनेको उसले 10 लाख इन्भेस्ट गर्दा आउटपुट कतिले बढ्छ अनि त्यो आउटपुट मार्केटमा सेल गरेर कति पैसा आउँछ त अब त्यसलाई कम्पेरिजनमा राख्छ उसले अब उसले आफ्नो कस्ट भन्दा रेभिन्यू कम भयो भने इन्भेस्ट गर्दैन 10 लाख इन्भेस्ट गरेको अब भनौँ न 9 लाख रुपियाँ मात्रै आउँछ प्रोडक्ट प्रड्युस गर्दाखेरि सेल गर्दाखेरि भने उसले इन्भेस्ट गर्दैन त्यो कम्पेरिजनमा पछि आउँछ लेटर आउँछ तर अहिले मात्र के भन्नुहोस् मार्जिनल प्रोडक्ट इज प्रोडक्ट अफ एडिसनल युनिट फ्याक्टर इनपुट्स एडिसनल अब सजिलो लागि 1 2 3 गरेर हेर्छौँ हामी 1 लेबर चाहिँ 1 ले इन्क्रिज भयो या क्यापिटल पनि 1 ले इन्क्रिज भयो भन्ने चाहिँ हुन्छ बुझ्दै हुनुहुन्छ नि कि मैले सर्ट रन र लङ रन अघि नै भनिसकेँ अब सर्ट रन एनालाइसिसमा चाहिँ यो आउँछ हेर्नुहोस् त यो आज द लास्ट हेडिङ हामी डिस्कस गर्छौँ सर्ट रन एनालाइसिस अफ प्रोडक्सन फङ्सन विच इज नोन एज ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न्स याद गर्नु परेन है यो यसको नाम हो तपाईँले याद गर्नु पर्यो यसमा ल अफ भ्यारिएबल प्रपोर्सन देयर आर भेरियस अल्टरनेटिभ नेम अफ दिस सर्ट रन एनालाइसिस अफ प्रोडक्सन फङ्सन तपाईँले भेरियस एनालाइसिस छ यो यसलाई ल अफ डिमिनिसिङ मार्जिनल रिटर्न्स पनि भन्छ यसलाई ल अफ रिटर्न्स टु भ्यारिएबल इनपुट्स पनि भन्छ यो अहिले सम्झिनु भएन भने ठिकै छ केही छैन तपाईँलाई चाहिँ सम्झिनु पर्यो यो ल अफ भ्यारिएबल प्रपोर्सन दिस एनालाइसिस इज कल्ड एज ल अफ भ्यारिएबल प्रपोर्सन अघि नै भने सर्ट रन एनालाइसिस यो मात्र के हेर्नुहोस् त यो प्याराग्राफले तपाईँलाई यो क्लियरली मेन्सन गरिरहेछ यो के हो भनेर as more and more units of a variable factor inputs are employed variable factor inputs employed more and more why more and more यहाँ हामी के गर्दैछौँ भने q is the function of labor and capital गर्दैछौँ हैन सजिलोको लागि र अब क्यापिटललाई पनि कन्स्ट्यान्ट राख्दैछौँ नो चेन्ज इन क्यापिटल हामीले क्यापिटल चेन्ज गरेनौँ खालि लेबर भनेपछि जस्तै एकीकृतले केही लेबर र केही क्यापिटल गरेर प्रोडक्सन सुरु गरेको थियो क्यापिटल चाहिँ सेम छ अब लेबर चाहिँ रिक्रुट गर्यो उसले भने उसको आउटपुटमा के हुन्छ र भन्ने क्वेसन्सको एन्सर हो फाइन्डिङ्समा के एज मोर एन्ड मोर युनिट्स अफ भेरिएबल फ्याक्टर इनपुट्स आर इम्प्लोइड अल अदर इनपुट्स क्वान्टिटी हेल्ड कन्स्ट्यान्ट अल अदर भनेको यहाँ अहिले केसमा हाम्रो क्यापिटल छ हामीले लेबर र अर्गनाइजेसनलाई चाहिँ अघि नै के गरिसक्यौँ त स्किप गरिसक्यौँ हैन हेल्ड कन्स्ट्यान्ट द टोटल आउटपुट मे इनिसियली इन्क्रिज अब उसले क्यापिटल कन्स्ट्यान्ट राखेको छ लेबर मात्रै चेन्ज गराएको छ भने टोटल आउटपुट इनिसियली इन्क्रिज हुन्छ भनेपछि उसको आउटपुट बढ्छ किनभने उसले लेबर थपेको छ नयाँ लेबर आएको छ उसले पनि केही कन्ट्रिब्युट गर्छ ठिक छ आउटपुट मे इनिसियली इन्क्रिज एट इन्क्रिजिङ रेट इन्क्रिज पनि इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ इन्क्रिजिङ रेटमा हैन प्रिभियसली लेबरहरूले जति प्रड्युस गर्दै थिए त्योभन्दा नयाँ लेबरले के गर्न सक्छ त अझै आएर चाहिँ वर्क डिभिजन भएर इन्क्रिजिङ रेटमा आउटपुट टीआर कर्व जस्तो हुन्छ के जस्तो टीआर कर्वको टोटल रेभिन्यूको कर्व जस्तो टीआर कर्व टोटल रेभिन्यू कर्व मोरलेस त्यस्तै जस्तै हुन्छ इनिशियली इन्क्रिज एट एन इन्क्रिजिङ रेट यो इनिशियली इन्क्रिजिङ रेटमा इन्क्रिज हुने भयो हैन
एन्ड देन इन्क्रिज इन डिमिनिसिङ रेट, त्यसपछि पनि बढ्छ तर डिमिनिसिङ रेटमा। अहिले म तपाईँ टेबल बनाएर देखाउँछु, तपाईँलाई सजिलो हुन्छ। एन्ड आफ्टर रिचिङ एट म्याक्सिमम लेभल इट विल इभिनियन्टली डिक्रिज। यो भनेको चाहिँ के हो त, प्रोडक्सन त्यही देखाउन खोजेको मात्रै। त हामीले यहाँ के गरेको थियौँ, यसमै हेर्नुहोस् त, यो टेबलमा हामीले के गर्यौँ, फर्स्टमा वेन वी रिक्रुट लेबर, क्यापिटल कन्स्ट्यान्ट मान्यो अब यसमा। इनिसियली प्रोडक्सन 20, एभरेज प्रोडक्ट 20, मार्जिनल प्रोडक्ट 20। ओके, वेन वी इन्क्रिज लेबर इनपुट, लेबर 1ले इन्क्रिज गऱ्यो हामीले यहाँ। हेर्नुहोस् त, चेन्जमा चाहिँ रेड गरौँ। सो 1ले हामीले इन्क्रिज गर्यौँ। टोटल प्रोडक्ट इन्क्रिज इन इन्क्रिजिङ रेट मिन्स वाट, टोटल प्रोडक्ट कतिले बढ्यो त्यो भनेर हेर्नुहोस् त। अघि एकजनाले चाहिँ 20 मात्रै प्रोड्युस गरेको थियो, अहिले चाहिँ अर्को थपिँदाखेरि चाहिँ टोटल प्रोडक्ट 30ले इन्क्रिज भयो। एगेन यो केसमा टोटल प्रोडक्ट 40ले इन्क्रिज भयो। सो टोटल प्रोडक्ट मे इन्क्रिज इन इन्क्रिजिङ रेट, इन्क्रिज 20, 30, 30, 40 इन्क्रिजिङ रेट हो क्या यो। बट यहाँ पछि के हुन्छ अरे भने फेरि रिक्रुट कन्टिन्यू गरौँ हामी यसलाई, फुल लेबर राख्यौँ, इन्क्रिज हुन्छ तर डिक्रिजिङ रेटमा। वाट आई मिन चाहिँ 120 भयो, इन्क्रिज भयो तर यो डिक्रिजिङ रेटमा। किन डिक्रिजिङ, बिकज 30ले मात्रै। त्यसलाई फिफ्थ लेबर लियौँ, इन्क्रिज भयो 140, ओके, तर डिक्रिजिङ रेटमा, किन 20ले मात्रै इन्क्रिज भयो, 30 भन्दा 20 डिक्रिज भयो। यो इन्क्रिज भयो 150, तर के भयो त 10ले मात्रै इन्क्रिज भयो। ग्रेजुअली जब लेबर हामी रिक्रुट बढाउँदै जान्छौँ जस्तै यहाँ केही पनि नहुन सक्छ, देयर इज नो चेन्ज इन टोटल आउटपुट, इन्क्रिज, यसलाई मार्जिनल प्रोडक्ट भन्छौँ, नो चेन्ज इन टोटल आउटपुट। यो टोटल आउटपुट चेन्ज भएन हैन, तर अझै रिक्रुट गरे हामीले, फेरि रिक्रुट गऱ्यो भने यो आउटपुट पनि डिक्रिज हुन सक्छ, -10। अब यो खास के हो भने तपाईहरुलाई एउटा इन्फर्म गरिहालौँ, यो क्लासिकल इकोनोमिस्टहरु, यो हाम्रो अहिलेको मोडर्न इकोनोमिक्स भन्दा अगाडिको इकोनोमिस्टहरु चाहिँ केमा बिलिभ गर्थ्यो भने अनलिमिटेड रिक्रुटमेन्ट अफ लेबरमा बिलिभ गर्थ्यो के। व्हाट आई मीन टु से, यू क्यान रिक्रुट एनी नम्बर अफ लेबर इन अर्डर टु प्रोड्युस गुड्स एन्ड सर्भिसेस। तपाईँ लेबर जति लिनुस् केही पनि फरक पर्दैन, लेबरले आउटपुट प्रोड्युस गर्छ अनि त्यो आउटपुटहरु चाहिँ मार्केटमा सेल भइहाल्छ, देयर इज नो डिफिसियन्सी इन डिमान्ड। सो तपाईलाई लेबरले केही पनि फरक पर्दैन भन्ने कन्सेप्ट थियो। अब इकोनोमिस्टहरुको आर्गुमेन्ट चाहिँ के भने, नो, you have to consider your labor inputs as well, right? Because लेबरलाई अनलिमिटेड लिनुभयो भने लेबरको प्रोडक्टिभिटी के हुन्छ त, डिक्रिज हुन्छ अनि जिरोमा पनि हुन सक्छ र लेबरले डिस्टर्ब पनि गर्न सक्छ तपाईको आउटपुटलाई। सो वन्स यु रिच योर हाईएस्ट आउटपुट लेभल 150, तपाईँ 150 मा पुगिसक्नु भएको थियो आउटपुट, ओके, तपाईले म्याक्सिमम 150 थियो अकर्डिङ टु दिस टेबल। बट इभन दो जो तपाईको तपाईले आइडेन्टिफाई गरिसक्नु भएको छ यो मेरो हाईएस्ट हो भनेर, त्यसपछि पनि लेबर लिनुभयो, किनभने सजेस्ट के गरेको थियो, यु क्यान रिक्रुट एनी नम्बर अफ लेबर, यु क्यान रिक्रुट एनी नम्बर अफ लेबर है। क्लासिकल अलिकति अगाडि जाउँ है त, के सजेसन थियो, यु क्यान रिक्रुट एनी नम्बर लेबर। इकोनोमिस्टहरुले चाहिँ यो आर्गुमेन्ट गरेर के गर्न खोजेको हो भने, नो, यु क्यान नट रिक्रुट एनी नम्बर लेबर, यु हेभ टु कन्सिडर द लेबर, योर नम्बर अफ लेबर इनपुट, जुन रिक्रुटमेन्ट छ त्यसलाई कन्सिडर गर्नुपर्छ। सो लिमिटेसन छ है त्यहाँ भन्ने कुरा प्रुभ गर्नको लागि चाहिँ भन्ने जुन आर्गुमेन्ट्सहरु चाहिँ अरु इकोनोमिस्ट र अरु रिलेटेड पर्सन्सहरुलाई चाहिँ उसले इन्फर्म गर्नको लागि चाहिँ यो टेबल अर द ग्राफहरु रिप्रेजेन्ट गरेर के देखाउन खोजेको हो भने, तपाईको बिजनेसमा एउटा लिमिटेड नम्बर अफ लेबर चाहिन्छ, लिमिटेड, अनलिमिटेड होइन। बिकज यस्तो यस्तो सिचुएसन हुन्छ है देखाउन खोजेको। अनि यो चाहिँ अब एक्सेप्टेन्स भयो क्या, ओके, यो त उसले त ड्रास्टिकली के भयो त नयाँ थ्योरी जस्तो आयो कि, अदरवाइज तपाईँ जति पनि लेबर लिइरहनु भएको थियो, यो अहिले हामीलाई अहिले पो हामी सजिलो छ, मलाई 5 नम्बर अफ 5 भनौँ न म्यान पावर चाहिएको छ, अरू मलाई 2 जना चाहिँ लेबर चाहिएको छ, या 1 पर्सन चाहिँ मलाई म्यानेजर चाहिएको छ, अहिले भन्न सक्छ हामी।
त्यो पहिले जब इकोनोमिक एक्टिभिटिजहरू बढ्यो त्यतिखेर पनि हामी भन्न सक्छौँ त भन्दा होइन, त्यतिखेर थाहै थिएन, कसैले सजेस्ट नै गरेको थिएन, लेबर कति लिनुपर्छ भन्ने कुराको नलेजै थिएन। अनि त्यसमध्ये त्यहाँ भएको इकोनोमिस्टहरूले जेबिसी जस्ता इकोनोमिक्स क्लासिकल इकोनोमिक्सले त भनिदिएको थियो यु क्यान रिक्रुट एनी नम्बर अफ लेबर। झन् उनीहरूले त्यो बिजनेसम्यानहरूले अर द इन्भेस्टरहरूले त जति पनि लेबर लिइरहेको थियो त्यतिखेरको सिनारीमा त्यो ठिकै थियो फेरि। तर जब इकोनोमी कम्प्लेक्स हुँदै गयो नम्बर अफ लेबर जति पनि लिने भन्ने कन्सेप्ट त भएन, देयर इज लिमिटेसन्स अफ नम्बर अफ लेबर हो। त्यही कुरालाई प्रुभ गर्नलाई यो ल अफ भेरिएबल प्रोपोर्सन, यो कन्सेप्ट अफ भेरिएबल प्रोपोर्सन बढ्यो, अगाडि आयो, त्यसलाई चाहिँ ल भन्यो। अनि त्यो ल अफ भेरिएबल प्रोपोर्सन यसलाई नै हामी प्रिसाइजली यो यसमा यहाँ भन्दैछ हेर्नुहोस् त, more and more units of variable factor inputs are employed, all other input quantities will cost, and the total output may initially increase at an increasing rate and then increase in diminishing rate. Increase चाहिँ हुन्छ तर diminishing means decreasing rate, and after reaching at maximum level it will eventually decrease. यस्तो हुन्छ है भनेर भन्दिएपछि अब सतर्क भयो क्या। अब इन्भेस्टर्सहरू चाहिँ बुझिन्छ हैन? Are you getting my point? Oh, sir. Yes, sir. अलराइट, सो केही छ भने यो त अहिले टाइम पनि सकिएछ, केही क्वेसन्स या केही डाउट्स छ भने एकचोटि भन्नुहोस् त, यसलाई ऱ्यापअप गर्ने आज अहिले यतिमै। भोलिको क्लासमा म यसलाई अलिकति ग्राफिकली प्रेजेन्ट गर्छु। केही छ तपाईँले रेज गर्नुपर्ने? ओके, छैन भने चाहिँ थ्याङ्क यू फर युर पार्टिसिपेसन। आजलाई यो अहिले 8 o'clock फेरि अर्को पनि क्लास छ क्या मेरो।